हेलो एभ्रीवन, फेरि पनि स्वागत छ तपाईँलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा म लगभग क्यानाडा आएको एक्ज्याक्टली वान इयर कटिसकेको छ। म लास्ट अगस्त 11 क्यानाडामा ल्यान्डिङ गरेको थिएँ र आज भनेको अगस्त 20 रहेको छ, यानि कि एक वर्ष र 10 दिन कटिसकेको छ। र आजको यस भिडियोमा भने म तपाईँलाई मेरो घर यानि कि एक वर्ष भइसकेको छ एज अ क्यानाडामा आइसकेपछि एउटा नेप्लिज इमिग्रेन्ट यानि कि नेप्लिज स्टुडेन्ट कसरी बसिरहेका छन्, घरमा के सुविधाहरू हुँदो रहेछ, कसरी म्यानेज गरिँदो रहेछ, एक्ज्याक्टली हामी जसरी बसिरहेका छौँ सम्पूर्ण कुरा एज इट इज मैले तपाईँलाई लगभग अब यो भिडियोमा कति लामो हुन्छ अथवा के कति समेट्न सकिन्छ, समेट्न सके जति कुराहरू मैले समेटेर यो भिडियो बनाउन गइरहेको छु। त्यस कारणले तपाईँले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रमुख गरी यस भिडियोमा भनेको हाम्रो रुमहरू के हुन्छ, रुमहरूमा कुन कुराहरू कसरी राखिएको हुन्छ, किचन कस्तो हुन्छ, एउटा कम्प्लिट फ्लोरहरू कस्तो हुन्छ, त्यो सम्पूर्ण कुराहरू म देखाउन गइरहेको छु। र मैले सके जति मैले अब के याद आउँछ, कतिसम्म समेट्न सकिन्छ, सम्पूर्ण कुरा भनेको मैले समेटेर यो भिडियोलाई बनाउन गइरहेको छु। त्यस कारणले तपाईँले भिडियोलाई हेरेर अनि तपाईँलाई के जिज्ञासा लाग्छ, केही कुराहरू सोध्न छ भने तपाईँले सोध्न पनि सक्नुहुनेछ भन्ने जानकारीको साथ यो भिडियो सुरु गर्न गइरहेको छु। र यो भिडियो बनाउनुको प्रमुख उद्देश्य भनेको तपाईँ यदि क्यानाडामा बसोबास गरिराख्नु भएको छ वा आउँदै हुनुहुन्छ भने एउटा विद्यार्थी अथवा इमिग्रेन्टले कसरी क्यानाडामा बसोबास गरिरहेको हुन्छ, के कुरामा ख्याल गर्नुपर्छ, नेपालबाट आउँदाखेरि तपाईँले कुकिङ स्किल, पर्सनल हाइजिन स्किल, फाइनेन्स कसरी मेन्टेन गर्ने यानि कि पर्सनल फाइनेन्स सम्बन्धी नलेज, यसै गरी तपाईँले आफूमा अरू के स्किल डेभलप गर्नुपर्ने हुन्छ, के सामग्री चाहिँदो रहेछ नर्मल्ली घरमा बसोबास गर्दाखेरि अथवा कस्तो प्रकारको सामग्रीहरू चाहिँ हुँदो रहेछ, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनु नै यो भिडियोको प्रमुख उद्देश्य रहेको छ। त्यस कारणले तपाईँले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सायद तपाईँले मैले एक वर्ष अगाडि बनाएको भिडियो हेर्नु भएको छ होला, जसमा भनेको मैले हाउस टुर सम्बन्धी सम्पूर्ण यो घर कस्तो रहेको छ, कहाँ बसोबास गरिरहेका छौँ सम्पूर्ण कुरा भनेको मैले एक वर्ष अगाडि देखाइरहेको थिएँ। र यो भनेको हाम्रो रुम रहेको छ र यहाँ हामीले चप्पल चाहिँ हामीले बाहिरै यो जुन कार्पेट रहेको छ कार्पेटभन्दा बाहिर नै खोल्ने गरेका छौँ। र हाम्रो यो कार्पेट रहेको छ यो टिमुबाट आएको छ, हामीले टिमुबाट फ्री गिफ्ट पाएको। यो रुममा धेरै सामग्रीहरू भनेको टिमुबाट आएको फ्री गिफ्टहरू रहेको छ। र यो भनेको मेरो बेड रहेको छ र यो भनेको साथीको बेड रहेको छ। हामीले आजै लन्ड्री गरेको र साथी चाहिँ लन्ड्री गर्ने बित्तिकै काममा गएको कारणले साथीको यो अब यसमा यो सिरकहरू आउन बाँकी छ, यो खोलेर आउनु बाँकी छ र लुगाहरू यहाँ रहेका छन्, मैले अरू पट्याएर दराजमा राखिदिएको छु। र यो भनेको हाम्रो बेडको साइडमा रहेको जुन हाम्रो यो क्लोजेटै भनौँ न, एउटा यसो केही राख्नेहरू ऱ्याकहरू रहेका छन्। र यहाँ साथीको सामग्रीहरू, यहाँनिर दुईवटा पिगी ब्याङ्क यसो डिपोजिट गर्न साथीले पैसा सेभिङ गरेर हुन्छन्। र यो चाहिँ साथीको रहेको छ। यसै गरी यहाँ हाम्रो भनेको यो डेस्क रहेको छ, हाम्रो कुर्सी चाहिँ किचनमा लगेका छौँ, कुर्सी पनि रहेको छ, कुर्सीमा बसेर ल्यापटपहरूमा कामसाम गर्नलाई, एसाइनमेन्टहरू गर्नलाई तथा अन्यहरू सामग्री हेर्न सक्नुहुन्छ। हामीले एज इट इज जस्तो हामी बस्ने गर्दैछौँ, केही मिलाएको छैन त्यही हिसाबले देखाइरहेको छु, ताकि तपाईँलाई एक्ज्याक्ट रियल फिगर थाहा होस् कसरी मान्छेहरू बसिरहेका छन् अथवा हामी कसरी बसिरहेका छौँ, तपाईँ आउँदै हुनुहुन्छ भने पनि लगभग कस्तो माहौल हुन्छ त्यो देखाउन गइरहेको छु। र यो भनेको मेरो बेड रहेको छ र यहाँनिर चाहिँ मेरो ब्याग, म जहिले पनि बाहिर जाँदाखेरि ब्याग बोक्छु, ब्यागमा अभियसली पनि डकुमेन्ट सिबीहरू भयो, छाता भयो, यी कुराहरू सधैँ ब्यागमा मेरो नछुट्ने कुराहरू भए यो ब्याग रहेको छ। र ब्यागमा मेरो पानी पनि सधैँ हुन्छ, एक बोतल पानी चाहिँ म बाहिर जहाँ जाँदाखेरि पनि मेरो सधैँ ब्यागमा हुने कुरा भयो। र यो मेरो बेड रह्यो र बेडमाथि पनि भनेको यहाँ हाम्रो अब केही अब अभियसली पनि केही न केही कस्मेटिक सामानहरू युज गरिन्छ, तेलहरूको कुराहरू भयो, यसो सनस्क्रिमहरू, यी आइटमहरू छन् पेस्टोको। यो मेरो यो खालको मैले कार्ड बोकेको छु एउटा, है यो कार्ड भनेको चाहिँ ओभरअल भनेको जति पनि तपाईँको कार्डहरू छ पेस्टो कार्डहरूदेखि लिएर जति पनि कार्डहरू छ यसरी यो सबै कार्डहरू चाहिँ मैले यहाँ कलेक्सन गरेर राखेको छु। ओहो झऱ्यो है, हेर्दै हुनुहुन्छ होला। र यो कार्डहरू चाहिँ मैले यसरी यहाँ सबै राखेको छु ताकि बोक्न सजिलो होस्, पर्स बोक्नु नपरोस् भन्ने हिसाबले यो एउटा मैले कार्ड बोकेको छु। र यसै गरी अरू सामग्रीहरू यहाँनिर रहेका छन्, तेलसेलहरू रहेका छन्। र यो भनेको हाम्रो सेड्युल रहेको छ, हाम्रो कामको सेड्युल चाहिँ यसरी प्राप्त हुन्छ, कति दिन के काम गर्ने, कुन बजेदेखि कति बजीसम्म, सम्पूर्ण कुरा भनेको यसरी प्राप्त हुन्छ। यो मेरो रहेको छ, साथीको यहाँनिर रहेको छ, हामीले हप्तै पछि यसरी पाउँछौँ र यही अनुसार हामीले काम गर्छौँ। र अरू यहाँ देख्न सक्नुहुन्छ मेरो एउटा फोटो रहेको छ, सेन्ट रहेको छ, कपी केही लेख्नलाई, टिस्यु पेपर, ब्रसहरू, यी आइटम रहेका छन्। र यतापट्टि मेरो यो अर्को मोबाइल रहेको छ जुनबाट भनेको मैले एडिटिङ जति पनि मैले युट्युबमा बनाउने भिडियो रहेको छ, पुरानो रहेको छ मोबाइल, हेर्नुहुन्छ नि पुरानो छ, यसबाट यो मैले सबै एडिटिङ गर्ने, साउन्ड मिक्सिङ गर्ने, मेरो एज इट इज कम्प्लिट युट्युबको काम भनेको यो मोबाइलबाट मात्रै हुन्छ। र यसमा पनि हेर्नु न यो बिग्रिसकेको छ, मैले रबरले बाँधेर राखिरहेको छु, यो मेरो मोबाइल रहेको छ।
र यहाँनिर भनेको मैले भर्खरै जुस बनाएको छु, जुस खाँदै ओर्दै यो यसो आइडिया आयो कि यो बनाऊँ भन्ने हिसाबले। र अर्को भनेको पानी, मलाई पानी एकदमै धेरै चाहिन्छ, त्यो कारण पानीको बोतल पनि ठुलो रहेको छ। यहाँनिर मेरो एयरफोन रहेको छ, एयरपोर्ट भनौँ, अनि त्यस पछाडि यो मेरो ओभरअल बेड रह्यो। बेडको अब मेरो अरू सामग्री भनेको यहाँनिर राख्छु मैले, यहाँनिर भनेका मेरो जुन हाम्रो पर्सनल युजका सामग्रीहरू छन् त्यसमा एउटा म राख्ने गरेको छ मैले, मोजाहरू भयो ती आइटमहरू। अब यहाँनिर भनेको मेरो हेर्न सक्नुहुन्छ यो मेडिसिनका आइटमहरू मैले नेपालबाट ल्याएको, सायद देख्नु पनि भएको थियो होला। यो मेडिसिनको आइटम टाकन टुकन यहाँ छ, र अरू केही कागजातहरू, कपी किताब, हाम्रा अरू कलेजहरूमा युज हुने सामग्रीहरू ओभरअल यहाँनिर छन्। यहाँ हेर्न सक्नुहुन्छ यसरी सामग्री राखेको छ। र यहाँनिर भनेका मेरो ग्याजेट्सहरूको आइटमहरू, पेपरहरू, डकुमेन्टहरू, मेन डकुमेन्टहरू, जुन भिजाका लागि अरू कुराहरूका लागि युज भएका डकुमेन्टहरू त्यहाँनिर रहेका छन्। र यसरी मैले यो बेडको मुनिको स्पेस पनि प्रयोग गरेको छु। र यो भनेको हाम्रो दराज, हेर्न सक्नुहुन्छ दराज यहाँ रहेको छ। र हामीले यहाँ लुगा अब जुन अभियसली टावल सावलहरू झुन्ड्याउने यहाँ झुन्ड्याएका छौँ। यहाँनिर हाम्रो पानीको हिटर रहेको छ, यो हाम्रो घडी रहेको छ। यहाँनिर भनेको यो पनि टिम्बोबाटै आएको सामग्री है, हामीले टिम्बोबाट धेरै उपयोग गरेका छौँ। र ओभरअल यतापट्टि डस्टबिनहरू रहेका छन्। र यहाँनिर भनेको हामीले अब अभियसली यहाँनिर चाहिँ हामीले लन्ड्रीका सामग्रीहरू, जुन हाम्रो उयोहरू हुन्छ नि, ब्यागहरू हुन्छ नि, यहाँ सामग्रीहरू भनेको यहाँ राख्ने गरेका छौँ। र यहाँनिर भनेको हाम्रो कोइन सोइनहरू, ग्लोभ्सहरू, इक्विनहरू यहाँ हुन्छन्। यो मेरो चस्मा रहेको छ, घडीहरू देखिसक्नु भएको छ, पानीको जार रहेको छ तताउनुको लागि। र यहाँ माथि भनेको हाम्रो अरू टिस्यू पेपरहरू, ओइल, हाम्रो यो तोरीको तेलै रहेको छ, फेन रहेको छ, कहिले काहीँ चाहिन्छ त्यस कारण फेन रहेको छ। बाहिरपट्टिको माहौल पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो झ्यालबाट देखिने बाहिरको इन्भाइरोमेन्ट रहेको छ। र झ्याल चाहिँ यो प्रकारको हुन्छ, झ्याल चाहिँ हाम्रो कस्तो हुन्छ भने माथिबाट यसरी तान्ने हुन्छ, कम्प्लिटली खुल्दैन, जाली नै हुन्छ, त्यहाँदेखि मच्छर सच्छर केही पनि छिर्न सक्दैन, यस्तो प्रकारको हुन्छ। हावा राम्रो आउँछ र पनि यहाँ चाहिँ एसीहरूको लागि, एसी हिटरको लागि भेन्ट भएको कारण यसरी यहाँ मेरो भेन्ट यहाँनिर रहेको छ, अरूतिर पनि भेन्ट रहेको छ। यो चाहिँ सफा गर्नलाई, त्यो यो सफा गर्नलाई त्यो राखेका छौँ हामीले, र यो तरिकाको रहेको छ। र दराज देखाउनु पर्छ भने जस्तै मैले आजै लन्ड्री गरेको कारणले भर्खरै मैले यहाँ साथीको न मेरो लुगा पट्याएर राखेको छु, यो साथीको भाइ, यो मेरो भाइ, यहाँ मुनिपट्टि भनेको मेरै आइटमहरू रहेका छन्। यो दाढी साडी काट्ने भने बेल्ट सेल रहेको छ, यहाँनिर अब नेपालबाट ल्याएका ब्यागहरू, दौरा सुरुवाल, कोटहरू, यो युज भएको छैन अहिलेसम्म, यो इन यसरी राखिरहेछ। साथीको पनि ती आइटमहरू यहाँनिर तल रहेका छन्। यसरी हामीले यो चाहिँ अब अलि युज नहुने आइटमहरू त्यहाँ राखेका छौँ। र यतापट्टि भनेको हाम्रो ह्याङ्गिङको लागि युज हुने सामग्रीहरू जुन छ त्यो छ। मुनिपट्टि यो डिटर्जेन्ट रहेको छ लन्ड्रीको लागि, लन्ड्रीको आइटमहरू भनेको हामीले यहाँ राख्छौँ। जे जति लुगा फोहोर हुन्छ त्यो ब्याग रहेको छ, ब्यागमा राख्ने गरेका छौँ। र यो भनेको हाम्रो रुम रहेको छ, र रुममा भनेको हामीले यहाँनिर यो चाइनिजको एउटा यो विसिङ जस्तो रहेछ हो यो राखेका छौँ, साथीको यहाँनिर छ। यसै गरी हाम्रो यहाँ टेम्पल रहेको छ, सानो हामीले मन्दिर पनि राखेका छौँ। मन्दिरमा हेर्न सक्नुहुन्छ हामीले यहाँ पानीको लागि कचौरा छ, पैसा, नेपाली पैसाहरू छ, दियोहरू छ, पानीहरू फेर्नको लागि गणेश भगवान्, शिव भगवान्, बुद्धजी, यसै गरी बुद्ध भगवान् हुनुहुन्छ हाम्रो। अनि यहाँनिर भनेको हाम्रो यो कस्तो हुन्छ भने यहाँ चाहिँ धुवा आयो भने घरले डिट्याक गर्छ, धुवा हामीले राख्न मिल्दैन, त्यस कारणले हामीले के गरेका छौँ भन्दाखेरि यो प्रकारको क्यान्डल पाउँछ, क्यान्डलबाट राम्रै खालको फ्रेगमेन्टहरू आउँछ। हामीले यसरी क्यान्डल ल्याएर चाहिँ क्यान्डललाई चाहिँ यहाँ बाल्ने गरेका छौँ, र क्यान्डल भनेको 3-4 घन्टा मजाले बल्छ। र यो भनेको चाहिँ हाम्रो लाइटर रहेको छ, यो प्रकारले आगो बल्छ, अनि यो लाइटरले आगो बाल्यो अनि पूजासुजा गर्ने ओर्ने अब हामीले धुपहरू बाल्न मिल्दैन, त्यो कारणले यो प्रकारको रहेको छ। र यहाँ लाइटहरू पनि रहेको छ, लाइटिङको लागि चाहिँ हामीले यहाँनिर एउटा पावर ब्याङ्क राखेका छौँ, पावर ब्याङ्कले ट्याक्क यो बालिसकेपछि राम्रो बल्छ। यहाँनिर पनि हामीले अब के खाद्यान्न, यसो खाजा साजाको आइटमहरू यहाँ राख्ने गरेका छ, अरू कागजातहरू हाम्रो कमन जस्तै चार्जरहरू भयो, ल्यापटपका चार्जरहरू, यी सबै भनेको यसमा राख्ने गरेका छ। र यसरी हामीले रुम भनेको सेटअप गरेका छौँ, रुममा साथीले यहाँनिर ओम भने पेमियोको पनि राखेका छन् है। यो प्रकारको हाम्रो रुम तपाईँले रुम टुर देखिसक्नु भएको छ, रुममा चाहिँ हामीले यो सम्पूर्ण कुराहरू भनेको यो तरिकाले एरेन्ज गरेका छौँ। र भुइँमा भनेको कहिले काहीँ खाने ओर्ने चाहिँ भुइँमा पनि हामी साथीहरू धेरै भेला हुँदाखेरि यो कमन स्पेस धेरै भएको कारणले यहाँनिर खाने ओर्ने राम्रै रहेको छ। हामीले यहाँनिर ह्युमिडिफायर रहेको छ, त्यहाँनिर लाइट रहेको छ, राति एकदमै रङ्गी बिरङ्गी बल्ने लाइटहरू पनि सबै टिमोबाट आएका सामग्रीहरू छन् है यी आइटमहरू। र साथै यहाँ कस्मेटिक आइटमहरू छन्, मेकअपकाहरू, यी भनेको हाम्रो रुम रह्यो। र अब यहाँ म चप्पल लाउँछु, र चप्पल लगाइसकेपछि म यता जान्छु भने यो हाम्रो वासरुम रहेको छ। वासरुममा सायद त्यस्तो धेरै देखाउनु पर्ने केही रहेको छैन रे, पनि अल्टिमेटली वासरुममा चाहिँ यस्तो प्रकारको कार्पेट हुन्छ। कार्पेट भनेको तपाईँले महिना दिन दुई महिनामा फेर्नुहुन्छ भने धेरै राम्रो हुन्छ। यताको वासरुम भनेको चाहिँ ड्राई वासरुम हुन्छ, ड्राई यानि कि जस्तै नेपालको केसमा वेट हुन्छ, सबै कुरा पानीले हुन्छ, यहाँ चाहिँ ड्राई हुने भएको कारणले हामीले कार्पेटहरू पनि राखिन्छ। र
यहाँनिर भनेको हाम्रो ऐना रहेको छ, मलाई हेर्न सक्नुहुन्छ, म यो प्रकारमा रहेको छु, घर बस्ने कस्ट्युममै छु, केही कम्प्लेन नगर्नु होला, टिस्यु पेपरहरू रहेको छ र हामी चाहिँ सबै यहाँ लगभग एसियाबाट भएको कारणले हामीले पानीको लागि यो पनि व्यवस्थापन गरेका छौँ, यो हुँदैन प्रायः, हामीले चाहिँ यो पनि राखिदिनु भन्ने हिसाबले यो राखेका छौँ। यता बाथ टप रहेको छ, यो प्रकारको बाथ टप छ र हाम्रो अरू सामग्री भनेको जति पनि नुहाउने गर्ने साबुन बडी लोसनहरू जे जति रहेका छन्, यहाँ हाम्रो बडी वासहरू सेम्पूहरू सबै यहाँ रहेका छन्, यो मिस्नेहरू आइटम रह्यो है, अनि अरू वासरुममा हामीले कमन युज गर्ने हिसाबले अरू सामग्री भनेको यहाँ मुनिहरू राख्ने गरेका छौँ, हामीले जति पनि चाहिन्छ ती सामग्रीहरूको त्यहाँ रहेका छन् र यो वासरुम रह्यो र हाम्रो कमन स्पेसहरू यहाँ यसरी हुन्छ, हाम्रो अल्टिमेटली कमन स्पेसहरू भनेको यहाँनिर यसरी हुन्छ, यहाँनिर चाहिँ अब हामीले जुन सफा गर्ने ऐनाहरू हाम्रो जो ब्यागहरू लगेज ब्याग एउटा ब्याग त यहाँ छ, हाम्रो अरू भनेको लगेज ब्यागहरू यसरी राख्ने गरिरहेको छ र जाडोको टाइममा चाहिँ यहाँनिर भनेको चाहिँ हाम्रो जुन ठुला लुगाहरू हुन्छन् त्यो यहाँ राख्ने गरेर मेरो जाडोको लुगा सबै मैले यहाँ राखेको छु, अहिले हाम्रो अब यो समर प्लस फल चलेको कारणले सबै ब्यागहरू भनेको मैले यो ब्यागमा जति पनि एकदम जाडोका ठुल्ठुला कपडा हुन्छ नि सबै त्यहाँ राखेको छ, पछि भनेको गर्मीको कपडा चेन्ज गर्ने यहाँ जाडो कपडा यहाँ राख्ने प्लस गर्मीको कपडा त्यहाँ राख्ने हिसाबले चेन्ज गर्ने गरेको छु मैले है, एक वर्ष भयो अब त्यति नै एकपटकको चाहिँ सबै कुरा बिगड्यो भनौँ न। र यतापट्टि दुईवटा रुम रहेको छ, टोटल हामी यहाँनिर भनेको चारजना बस्छौँ, यतापट्टि यो रुममा दुईजना, एकजना यहाँनिर दुईवटा प्राइभेट रुम रहेको छ र यहाँनिर पनि हाम्रो एउटा क्लोजेट रहेको छ जहाँनिर भनेको हामीले सबै कुरा यसरी यहाँनिर डिटर्जेन्ट सिटर्जेन्ट सबै कुराहरू यसरी राख्ने गरेको छ, यो ट्याक्कै बन्द हुन्छ र यस पश्चात भनेको यो चाहिँ हाम्रो किचन रहेको छ, किचन अभियसली पनि यही प्रकारको हुन्छ प्राय सबै क्यानाडातिर र मैले यहाँनिर चाहिँ अन्डा र आलु बोइल गराएको थिएँ खानालाई, यसो दिउँसो खाजा बनाएर खानालाई मैले मारिदिएँ त्यो पनि है, अब यो किचनको म टुर गराउँछु र किचनमा भनेको हामीले सधैँ फ्रेस खाना खान्छौँ, हामी चाहिँ जस्तै आज पकाएको भोलि पर्सि खाने गरेका छैन, आज पकाएको आजै मात्रै जुन नेपालबाटै नियम चलेको छ त्यही मात्रै फलो गर्ने गरेका छौँ र किचनको सुरुमा मैले इन्ट्रोड्युस गर्नु पऱ्यो भने यो जुन रहेको छ यो डाइनिङ रहेको छ अभियसली पनि, यहाँ हाम्रो एउटा चाहिँ उताबाट साथीहरू आएका थिए, साथीहरूसँग कमन खाँदाखेरि हामीले कुर्सी रुमबाट ल्याएको थियौँ, यो कालो कुर्सी चाहिँ रुमको र हाम्रो एउटा यहाँ दराज रहेको छ, दराजमा हाम्रो यहाँनिर माइक्रोवेभ रहेको छ, अभियसली पनि तताउनको लागि यो प्रकारको माइक्रोवेभ रहेको हुन्छ, खाना राख्ने प्लस यहाँनिर टाइमर सेट गरेर तताउने यो सिस्टम रहेको हुन्छ, माथिपट्टि यो चाहिँ हाम्रो चारजनाले सेयरिङ गर्ने बुझिसक्नुभयो होला, यहाँनिर अब विभिन्न हाम्रो गार्बेज ब्यागहरू इफ इनकेस केही रहेको छ अथवा यहाँनिर एयर फ्रायरहरू हामीले यसो राखेका छौँ, यो एयर फ्रायर हाम्रो रहेको छ, यो पनि टिमोबाटै आएको है, टिमोबाट फ्री गिफ्ट प्रायः सबै टिमोले भरिएको छ घर, अनि यहाँनिर हाम्रो अब अन्य कुराहरू राख्ने रहेका छन्, भाँडाकुँडाहरू राख्ने चाहिँ यहाँ रहेको छ, यो हाम्रो रहेको छ, यो मेरो साथी र मेरो रहेको छ, यहाँनिर चाहिँ हामी दुईजनाले प्रयोग गर्ने भएको कारणले चारजना छौँ, एकजना र यहाँ दुईजनाले राख्ने गरेका छ, यहाँ हाम्रो सम्पूर्ण आइटमहरू जति पनि छन् हाम्रा चाहिने चिजहरू कमनली प्रयोग भइराख्ने चिजहरू दालहरू भयो मिक्सरहरू भयो यी आइटमहरू यी सबै यहाँ छन् है, हाम्रो चामल यहाँ रहेको छ, चामल चाहिँ हामीले यस्तो ड्रममा राख्ने गरेका छ, अनि आलु प्याज यी आइटम यहाँ रहेका छन्, यसरी यहाँनिर कमन यो अरू दाईहरूको यहाँ रहेको छ, यसरी राखेका छौँ र हामीले इन्स्टेन्टली कुनै भाँडा धुने बित्तिकै राख्ने भनेको यहाँ रहेको छ, यसमा चाहिँ हामीले पानी तैरिसकेपछि यसलाई यहाँ यता राख्ने हो कि अरूतिर राख्ने हो त्यो हामीले राख्ने गरेको छ र मेरो हाम्रो स्पेस भन्नु मेरो साथी र मेरो स्पेस भनेको यो रहेको छ र हामीले यहाँ के गरेका छौँ त्यो पनि देखाउँछु, म अरूको त म देखाउँदैन आफ्नो चाहिँ म देखाउँछु, जस्तै हाम्रो यो खोल्नुपर्छ भने हाम्रो मरमसला चाहिने जति सामग्रीहरू भनेको यसरी रहेका छन्, अब यहाँनिर हाम्रो पड्काउने मसला भयो, दालहरूको केही आइटम भयो, चनाहरू मटरहरू खोर्सानी धुलो अब हाम्रो जति पनि मसलाहरू छ सबै आइटम भनेको किचनका यहाँनिर रहेका छन्, यी भनेको हाम्रो पकाउनमा प्रयोग हुने जति पनि आइटम रहेका छन्, नुन चिनी मरमसला सबै यहाँनिर छन्, हामीले लन्ड्री गर्ने बित्तिकै यहाँ यसरी बट्टामा राख्ने गरेका छ, यहाँ मुनिपट्टि भनेको यसमा भनेको हाम्रो मेनली चम्चाहरूको आइटमहरू यी आइटमहरू यहाँ छन्, चक्कुहरू चम्चाहरू यहाँ छन्, यसै गरी यहाँनिर भनेको हाम्रा प्लेटहरूको आइटम यो बेल्नेहरू यहाँनिर छन्, यसै गरी हाम्रो यहाँ अरू हेर्दै जानुपर्छ यहाँ अरू प्लेटहरू आइटम छन् र हाम्रो ठुल्ठुला भाँडाहरू जे राख्नुपर्ने छ यहाँ राखेका छौँ, अहिले चाहिँ मैले यति राखिरहेको छु, यसरी हामीले यो अर्गनाइज गरेका छौँ, यो भनेको हाम्रो बेसिन रह्यो, बेसिनमा पनि हामीले कमनली युज गर्छौँ, यो चारजनाले नै टर्न बाई टर्न किन्ने गरेको छौँ, यी आइटमहरू जति पनि कमन आइटम छन् प्रयोग गर्ने त्यो कमनली नै युज गर्छौँ र यो अभियसली ग्यास भयो हाम्रो चाहिँ यहाँनिर आगै बल्ने खालको ग्यास रहेको छ, यस्तरी हेर्नुहुन्छ भने यसरी आगो बल्छ, यो आगै बल्ने खालको ग्यास रहेको छ, यो ग्यास भयो र यहाँ माथिपट्टि हाम्रो क्लकहरू रहेको छ प्लस यसलाई सञ्चालन गर्नलाई बटनहरू पनि रहेको छ, हाम्रो मुनिपट्टि भनेको यहाँनिर चाहिँ ओभन रहेको छ,
र ओभनमा भनेको अब यस तातो तातो चलाउने यहाँ माथि चिम्नी रहेको छ चिम्नीमा पनि एग्जस्टको लागि बटन सटनहरू रहेका छन् यो भनेको हाम्रो सम्पूर्ण कुरा रहेर यो भनेको अरू दाईहरूको यो यो स्पेस यहाँ मुनिपट्टिको यो दराजको स्पेसहरू अरू दाईहरूले प्रयोग गर्नुहुन्छ र फ्रिजको कुरा गर्ने भने फ्रिजमा भनेको माथिपट्टि हाम्रो एकदमै कुलर रहेको छ यहाँनिर मासुको आइटमहरू प्लस हाम्रो कुनै भेजिटेबलहरू जुन राख्नुपर्ने छ आइसक्रिमहरू राख्नुपर्ने छ नि यहाँनिर राख्ने गरेका छ यो एकदमै चिसो भयो भने मुनिपट्टिको नर्मल मुनिपट्टिकोमा भनेको अन्डा दुध अब यी अरू आइटमहरू जुन हाम्रो यो हाम्रो स्पेस रहेको छ यो हामी दुईजनाले प्रयोग गर्ने स्पेसमा चाहिँ जुसहरू अब यो जुन हाम्रो सागसब्जीहरू रहेका छन् काउलीफ्लावर अहिले यहाँ सागहरू रहेका छन् मुनिपट्टि भनेको हाम्रो अब अरू आइटम जति पनि हामीले राख्ने पर्ने फ्रिजमा चाहिँ यसरी राखेका छौँ र हामीले भनेको चाहिँ कुनै पनि आइटम भनेको एक सागबाट दुई साग खाने गरेका छैन भनेको हामीले सधैँ नै पकाउने किनकि अल्टिमेटली हेल्थ इज वेल्थ तपाईँको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हेल्थ रहेको छ हेल्थलाई कम्प्रोमाइज नगरिकन हरेक दिन जस्तै हामी रेस्टुरेन्टमा काम गर्छौँ काम गरेको दिन त रेस्टुरेन्टमै खाइन्छ रेस्टुरेन्टमै बिहान बेलुकाको छाक त्यति हुन्छ अरू दिन भनेको चाहिँ हामीले यहीँनिर अल्छी नगरिकन पकाएर हेल्दी नै खाने गरेका छ बाहिर पनि कहिले कहिले त खाने गर्छौँ तर लगभग नर्मल्ली भनेको चाहिँ हामीले घरमै पकाएर खाने गरेका छ र सायद तपाईँले हाम्रो एउटा फ्लोरको हामी कसरी बसोबास गराएको छौँ रुम किचन त्यसै गरी अब हाम्रो यहाँ कमन स्पेसहरू लिभिङ स्पेस रहेको छैन कुनै कुनै घरमा लिभिङ स्पेस रहेको छ र हाम्रो यो भनेको चाहिँ हाम्रो ब्याग रहेको छ यो ब्यागमा चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्क यो प्रकारको ब्याग रहेको छ मुनिपट्टि चक्का रहेको छ अनि यहाँ यो चाहिँ हामीले जस्तै केही ग्रोसरीहरू किन्न जानु पऱ्यो भने यो लिएर गइयो भने सजिलो हुन्छ लोड पर्दैन यो लिएर गयो ट्याक्कसँगले सामानहरू सबै यहाँ हाल्यो सबै सामान आँट्छ यहाँनिर अनि लिएर आयो सजिलो हुन्छ ओभरअलमा लिएर जान आउन गाडीहरूमा सजिलो हुन्छ यो प्रकारको एउटा ब्याग किनेका छौँ यो एकदमै सहज तरिकाले चलिरहेको छ क्या यो अनि अब हेरिसक्नु भएको छ हाम्रो ओभरअल यी आइटमहरू हेरिसक्नु भएको छ इफ इन केस कुनै पनि कुरा मैले यहाँ मिसिङ गरिरहेको छु तपाईँलाई जान्न मन छ क्यानाडामा के कस्तो हुन्छ भन्ने लाग्छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ म अभियसली पनि त्यहाँ तपाईँलाई फर्दर एक्सप्लेन गर्नेछु यो भिडियो बनाउनुको उद्देश्य भनेको तपाईँलाई सहज होस् भन्ने हिसाबले बनाइरहेका छौँ मैले अब यहाँ केही नमिलाइकन अब चाहन्थेँ भने सबै कुरा अलिक वेल म्यानेज गरेर देखाउन सक्थेँ र पनि एज इट इज नर्मल जे रहेको छ हामी जस्तै बसोबास गरिरहेका छौँ त्यही देखाउँ भन्ने हिसाबले मैले तपाईँलाई देखाइरहेको छु र अब अल्टिमेटली यहाँनिर यो तरिकाले हाम्रो चाहिँ रुममा पुगिन्छ किचनबाट होइन रुमको नै विन्डो एकदम ठुलो रहेको छ त्यो कारणले यहाँनिर अब भनौँ न लाइटहरू आउनको लागि इफ इन केस चाहियो भने हावाहरू आउनको लागि राम्रो स्पेस रहेको छ र यो अल्टिमेटली सबै कुरा राम्रै रहेको छ इफ इन केस केही जान्नु परेको छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ र हामी चाहिँ यसरी नै बसोबास गरिरहेका छौँ तपाईँ पनि आउँदै हुनुहुन्छ भने अवश्य पनि गर्मीको लागि लुगाहरू जाडोको लागि लुगाहरू अनि लिएर जस्तै मैले पहिला भिडियो बनाएको छु त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ सम्पूर्ण इन्फर्मेसन हाम्रो भिडियोमा रहेको छ त्यही भिडियो हेरेर पनि तपाईँले विभिन्न इन्फर्मेसनहरू दिन सक्नुहुन्छ ऐना रहेको छ यहाँनिर ऐना पनि दुई प्रकारले यसरी जुम इन जुम आउट हुने खालको रहेको छ यो जुम भयो यो नर्मल भयो होइन अनि मैले यहाँ अलिकति मिसिङ गरेको कुरा के रहेछ भन्दाखेरि यी यहाँनिर चाहिँ मैले कपाल काट्ने आइटमहरू राखेको छु हामी मैले कपाल पनि सबै साथीहरूको घरमा बस्नेहरूको आफैले काटिदिनु गरेको छु सबैको कपाल काट्ने आइटमहरू जति पनि छन् त्यो त्यहाँनिर रहेको छ यस्तै छ हाम्रो चाहिँ बसोबास यही तरिकाको रहेको छ क्यानाडामा बसिएको छ कामहरू भनेको कहिले तिन दिन कहिले पाँच दिन हुन्छ कलेज अहिले मेरो कलेजमा सेमिस्टर ब्रेक छ अब कलेज भएको दिन कलेज गयो त्यो प्रकारले नै हाम्रो सम्पूर्ण चलिरहेको छ र आजको यस भिडियो हेरेर तपाईँलाई कुनै पनि जिज्ञासा छ भने तपाईँले हामीलाई कमेन्टको माध्यमबाट सोध्न सक्नुहुन्छ र अल्टिमेटली यो भिडियोको कन्क्लुजनको रूपमा भन्नुपर्दा तपाईँ यदि क्यानाडामा बसोबास गरिराख्नु भएको छ वा आउँदै हुनुहुन्छ भने मेनली भनेको तपाईँले आफ्नो हाइजिनमा एकदमै केयर गर्नुपर्ने हुन्छ किनकि अल्टिमेटली सबैभन्दा ठुलो कुरा भनेको तपाईँको पर्सनल हाइजिन र हेल्थ नै रहेको छ र त्यसको लागि भनेको तपाईँले आफैले सम्पूर्ण कुरा गर्ने लुगा धुने यसै गरी खाना पकाउने घर सफा गर्ने पनि सम्पूर्णको रुटिन रहेको हुन्छ आज यसले गर्ने अर्को हप्ता यसले गर्ने यसैले रुटिनहरू बनाइएको हुन्छ घरहरूमा ती नियमहरू चाहिँ तपाईँले नेपालबाटै गर्दै आउनुभएको छ भने एकदम सहज हुन्छ र यहाँनिर आइसकेपछि तपाईँलाई चाहिने सबैभन्दा मेन स्किल भनेको तपाईँलाई चाहिने यिनै हुन् मेन भनेको तपाईँ एकदमै कन्टिन्युसली 10 घन्टासम्म उभिन सक्नुपर्छ किनकि सबै काममा भनेको तपाईँको उभिने स्किल चाहिन्छ यहाँ बसेर गर्ने काम प्रायः केही पनि हुँदैन एक्टिभ इन्कम जुन हाम्रो रहेको छ एक्टिभ इन्कमको लागि उभिनै पर्ने हुन्छ त्योभन्दा बाहिर कुकिङ स्किल रह्यो तपाईँको क्लिनिङ स्किल रह्यो पर्सनल हाइजिन रह्यो यी भनेका नर्मल कुरा रहेको छन् योभन्दा बाहिर मनी म्यानेजमेन्ट फाइनेन्स तपाईँले फाइनेन्स सम्बन्धी एकदमै नलेज दिनुपर्ने हुन्छ जति कमाउनुहुन्छ त्यसको केही सेभिङ गर्नु पर्यो खर्च पनि त्यही हिसाबले गर्नु पर्यो अलिकति रिसर्च गर्नु पर्यो कसरी एक्सपेन्सेस घटाउने कसरी इन्कम बढाउने यी सम्पूर्ण कुरा भनेको तपाईँले आफूमा लागू गरेर आउनुहुन्छ भने धेरैभन्दा धेरै फाइदाजनक हुन्छ भन्दै आजको यस भिडियोबाट म समीन खतिवडा बिदा चाहन्छु हस्त धन्यवाद नमस्कार